कहिले सक्नुहुन्छ नि म चार पारेर घरहरू नि म भाग्दिन्छु कतातिर होला कति पनि इन्जिन गर्नु सकेको अब साथी भाइ भेट्दाखेरि हल्का दिनु पर्यो मैले खाएको कोदोको झोल तँलाई के बाइकको नि गयो ओइ भक्ते उयो दे न मलाई के अरे एडेप्टर दे न हौ ठिकै छस् ठिकै छु नि एडेप्टर दिन मलाई हेर्न फोन स्विच अफ भएर 2 दिन भइसक्यो अनि के ल्यापटप एडेप्टर के एडेप्टर दे न एडेप्टर छैन नि छैन यस्तो त हैन एडेप्टर छैन तेरोमा छैन नि छ त तेरोमा दे न एकछिन 2 मिनेट हो के साह्रो कति हो त अनि 2 मिनेट चार्ज गरेर ल्याइदिइहाल्छु खोइ छैन नि त एडेप्टर त्यस्तो त छैन छ हौ तेरोमा छैन हौ लाटा फोन चार्ज गर्ने एकछिन दे न मलाई हैन कुन चाहिँले चाहिँ फोन चार्ज गर्छ एडेप्टरले त गर्दैन फेरि कुन चाहिँ भाइ कुन चाहिँ कुन चाहिँ देखा त कहाँ छ यहाँ हो यो हो यो दे यो हो लाटा यो एडेप्टर यसलाई भन्छ बुझिस एडेप्टर चिन्दैनस् भाइ त यसलाई भन्छ बुझिस चार्ज गर्ने एकछिन दिन 2 मिनेट भन्दा कस्तो खाले हो लाटा हो यो त एडेप्टर पनि नचिन्दैन हो अझैसम्म तेरो बक्स सक्यो मेरो सुन ल यसलाई नि एडेप्टर भन्दैन के भन्छ अनि मुनि बात यसलाई नि चार्जरको टाउको भन्छ एडेप्टर होइन हेपेको तैँले कलेजको प्रोफेसर कसलाई लाग्दैन नाम यसको एडेप्टर पढिदिया बोला चार्जर टाउको लहराको फल हुँदैन माने पेन्डालो के रे एडेप्टर होइन टाउको चार्जरको टाउको यसलाई इङ्ग्लिसबाट भन्छ नि त भाइ एडेप्टर चाहिँ बुझिस् सिधी भन्न भाइ चार्जरको टाउको भनेर सिधी भन्न गोर्खालीको छोरा हो इङ्ग्लिस जान्दैन तेरो बाउ होला फरेनर मेरो बाउ होइन नि फेरि इङ्ग्लिस बाहिर देश जा कहाँ जान्छ बाहिर देश चार्जरको टाउको एडेप्टर होइन म पनि गुन्डै हो नि फेरि इङ्ग्लिस झार्दा रहेछ रक्षिन तँ देशीको बारेमा एडेप्टरै भन्छु बुझिस् सानो जान्ने हुँदैन रहेछ त्यो एडेप्टर हो यो बुझिस् सबै मात्र डिस्ट्रिक्टले त साला एडेप्टर होइन चार्जर टाउको ला एडेप्टर तेरो बाउको एडेप्टर तेरो पापाले सिकाएको छ एडेप्टर चार्जर टाउको ला एडेप्टर चार्जर टाउको भन म लान्दिन्छु म चिन्दिनँ चार्जर टाउको आँखा दिँदैन कापी कुटे पठाए कुटिन नि आए तँलाई होइन आँखा देख्दिन कि अझ हात तपाईँ त्यता लाग्छ के पो भन्ने त्यस जेडेप्टर अरे के पो लाने अरे एडेप्टर म एकछिन चस्मा फुकाल्छु ल ए होइन चार्जरको टाउको लान्छु ल ओइ चार्जरको टाउको लान्छु ल ए के लाने चार्जरको टाउको चिन्छस् ए चिन्दैनस् ए ल चिन्दैनस् है एडेप्टर चिन्दिन ल चार्जरको टाउको भरिदिन्छु ल यो के पो यो चार्जरको टाउको एडेप्टर होइन है एडेप्टर चिन्छस् चिन्दिन साला चार्जरको टाउको भन्नु लाउँदैछ घरको गरेको माथि दिनभरि घरमै बसिरहने मान्छे ओइ भक्ते भक्ते
के गरेको त्यहाँ त मलाई कहिले अहिलेदेखि मेरो घर आएकै के गरिरहेको तँ चाहिँ केटाकेटी त्यस्तो मुनि आइज न अहिले जाल पार्दैछु चुत्याला त्यो जाल जान्छ र जाल पार्छस् यहाँ मुनि आइज न काम पऱ्यो कस्तो यो त स्टाइल यस्तो मेरो यस्तो आउनु नि मुनि छिटो कस्तो खालको केटाकेटी चाहिँ खेलिरहेको अहिले बेसी नपल अहिले जाल पार्दै तेरो मुखमा अहिले जाल हाल्छ जाल पारिदिन्छु एकछिन सकेछ मेरो त्यो दोरी नको दोरी ठिक पऱ्यो है गरेको नि त माथि है के गरेको तैँले स्पाइडरम्यान भन्ने छु स्पाइडरम्यान भन्ने न थोपडा त नि तेरो स्पाइडरम्यान बनिने छस् उयो दे न मलाई कस्तो खालको हौ आइरन म्यान भन्ने न पो छ होइन त्यो स्पाइडरम्यानमा त्यो माकुराले चाहिँ त्यो केटालाई टक्दाखेरि चाहिँ त्यो केटा चाहिँ जाल फाल्ने भएको थियो मैले चाहिँ मकराको चारवटै खुट्टा खाइदिएको नि कतै फ्याली पाल्छ जाल खाएर होला माथि माथि चढिहिँडेको है जाल चाहिँ आएन त्यत्रो अक्लो कसरी चढ्यो मकरा डल्लै खाएको भए पो जाल आउँथ्यो त्यो मकुरा डल्लै खायो भने चाहिँ कहाँबाट स्पाइडरम्यान हुन्छ अन्त खुट्टा हालिखायो त्यो त अन्त जिउ खाली भयो त अन्त फेरि बाङ्नु गएको होला छिटछिटो भने दुनियाँ बचाउनु जानुपर्छ सुर बोलेको बिँडी माग्ने त्यस्तो लाग्यो म ए तँ त कटुवा पो माग्छस् त है माग कटुवा माग्ने जस्तो लाग्यो तँ त्यस्तो बिँडीको ठुटा खाने जस्तो लाग्यो क्लासिक खाने पो त क्लासिक खाने भाइ क्लासिक भन् त्यो माग्नु त आएको होला नि दिन आएको छैनस् मलाई एकछिन डाटा केबल दिएन हौ मेरो डाटा टेबल के छ त्यो छैन एउटै भएको टेबल पनि माग्नु म के साह्रो अनपढ हौ यो त डाटा केबल भने टेबल भन्ने छुइनँ त तँलाई मैले मलाई अनपढ प्युर नेपालीमा अवार्ड थापेको नि फेरि नेपालीमा चाहिँ होइन नेपाली बिगार्नुमा चाहिँ अवार्ड थापेको होला तैँले छैन अहिले छैन नभन् के हो के साह्रो गर्यो कि यसले छोरा पनि दिनु नमानेको के भएको उही छोरा पनि दिएन हौ एकछिन अनि कहाँ चाहिँ छ लु ल देखा छैन मेरोमा बुढी दिन्दिन भन्नु नि सिधै दिन्दिन भन्नु नि बुढी सिधै छैन नभन्न बुढो छोरा पनि अनि कहाँ चाहिँ छ किन छैन यो चाहिँ तेरो खप्पाहरू उयो चाहिँ देख्दै गरेको यो चाहिँ डाटा के हो हजुर यो चाहिँ डाटा के भयो यही मागेको थिएन यो चाहिँ दिन्दिन एकछिन चस्मा खोल्छु ल यो चाहिँ दिन्दिन दिन्दिन यो चाहिँ के अरे डाटा केबल लहरा दिएन भने डाटा केबल पो त कस्तो डाटा केबल बित्थामा हिँडाइरहन्छ डाटा केबल नगर्न ओइ डाटा लहरा के अरे लडा कुन चाहिँ आँपीले सिकायो त्यसलाई त लडा भन्नु चाहिँ फेरि मेरो चस्मा कहाँ छ ओए किन तिज खोइ छैन कहाँ गयो यो ए अलुवा यहाँ पो रहेछ कुटी पठाएको तर त मैले चस्मा लाउँदाखेरि मात्र आँखा देख्छु होइन कुटिन छुइस खालि अहिले आँखा कमजोरी छ नि त के पो भने डाटा केबल साटा केबल डाटा केबल के पो डाटा केबल ए चस्मा खोल ए होइन लहरा ए लहरा देन यहाँ फोन चार्ज लगाउँ भनेको के पो रे लहरा ल एले तेरो बाउ गएको ल म डाटा केबल चिन्छस् चिन्छु है अलिकति चस्मा बिग्रियो जस्तो छ ए होइन चिन्दैन म कहाँ हो
यो लहरा खालि चिन्छु म यो लहरा ल भरे ल्याइदिन्छु ल लहरै छैन लहरा फोन चार्ज गर्ने लहरा लहरा दिमाग खराब गर्ने को आउँछ डाटा केबल को आउँछ एडेप्टर सिधै भन नि फोन चार्ज गर्ने टाउको लहरा लहरा फेरि मुखै लाग्दैन त्यसकै फेरि दिनु पर्यो कहिले चाबी लिएर आउने ए भक्ति भक्ति के काकाको सूर्य जाउँ भने ट्राफिक जाम नडिया जाउँ भने पनि ट्राफिक जाम ए यो चस्मा फर्काइदे अर्काको चस्मा लाएर हेर मैले अस्ति बहिनी लैजाऊ न नानी लैजाऊ मान्छेले सक गर्छ भने यसले सक गरेर फर्काइदे त्यो चस्मा कस्तो चस्माहरू लिएर आएको त्यो बहिनीले पनि के गर्यो लैजान बहिनी भनेको मान्दैन ए कलबा मेरो हेर्नु उयो के भन्छ फोनको नेटवर्क हराएर सिममै देखाएको छैन के भएको के त्यसमा इजेक्टर छ नि देख्न एकछिन इजेक्टर त छैन नि मेरोमा त छैन अस्ति देखेको थिएँ त अनि एकछिन छैन कहाँ हरायो तेरा बाउको चेस्ट यस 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 हात मिलाउँ न कसरी हात मिलाउनु यो त स्कुटी पनि मेरै चाबी पनि मेरै घुम्नु लाने प्लान पनि मेरै म पर्खिनु मलाई चिनेको छ तोरले चस्मा पाउँदैमा मलाई सिधा नभन्ने फेरि बाङ्गो छु नि म यस्तो छु नि ओ भक्ति हजुर इजेक्टर दिनु एकछिन मलाई छैन कस्तो छैन भनेको दिएन एकछिन कप्टी नगर त तँ अब छैन त छैन भन्नु छ भनेर कहाँ छैन भन्नु चाहियो एकछिन दिएन कस्तो खान्छौ त छैन हौ दिइहाल्न भन्नु यसलाई दिइहाल्न छो त तेरोमा त कहाँ चाहिँ छ छैन दे दे एकछिन यो त गल्ती छ लु देख इजेक्टर चाहिँ कहाँ छ ल कहाँ छ इजेक्टर यो चाहिँ तेरो यो त नाकको दुलोमा लाउने हो अनि कस्तो खालको छैन अब भनिरहन्छौ यो त उयो भइसक्यो छ्या कप्टी न कप्टी भइसक्यो छर पनि नदिएको कप्टी न कप्टी त भइसकेको छ यो केही कुरा दिनु मान्दैन ल तेरो यो पक्री कस्तो खालको कप्टी नगरे भक्ति छो भने चाहिँ दिइहाल ल नेटवर्क के भयो फोन त्यो बना त यसलाई त माया लाग्छ हौ यसलाई के चस्मा लाउँदामा मान्छे कोही पनि सिधा हुँदैन नि चस्मा फुकालेपछि म पनि गुन्डा हो फोन खोज्ने फोन खोज्ने के खोज्ने के खोज्ने के खोज्ने फोन खोज्ने यसले जिउ देखेको छैन कि क्या हो तेरो इंग्लिश कसलाई तेरो बाउ प्रोफेसर थियो कि तेरो बाउ प्रिन्सिपल थियो मेरो बाजे तेरो बाजे नाति चाहिँ अन्त तेरो बाजालाई माग इजेक्टर किन फोन खोज्ने भन् किन अब सिम खोज्ने भन् इजेक्टर यहाँ चाहिँ तँ ओइ हड्डी यहाँ जा अन्त तेरो चाहिँ कति इङ्ग्लिस बोल्ने कोही थिएन कि म चाहिँ अलिक पढेको हो नि त ए भनेपछि तँ फरेन मेरो चस्मा कामको मेरो चस्मा म आँखा देख्दिनँ कि खबर ए त छैन अरे चाबिस चाबीले आँखा देख्दिनँ चस्मा लगाएर मात्रै आँखा देख्छु कुट्नु त कुटिन होला नि तँहरूलाई होइन कुटिनस् त यहाँ खालि दुखिरहेको छ बुझिस् कहिले एजेप्टर कहिले डाटा केबल अनि त्यो भर्न के पर्यो इजेक्टर फेरि चस्मा अलिकति उस जस्तो भएछ छ खोल्ला जस्तो छ ए जन्तरे स्कुटी स्टार्ट गरेर म जानेको एउटै जाने चिक्कै म चाहिँ तिन के छोड्दैन मलाई